माननीय श्री एकनाथ ढकाल, समय 7 मिनट। सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको सन्दर्भमा आफ्ना केही धारणाहरू राख्नको लागि म उपस्थित भएको छु। सुरुमै कोशी प्रदेशमा प्रमुख प्रतिपक्षी दलका नेता लगायत माथि सरकारकै घुसपेटमा गरिएको आक्रमणको म निन्दा गर्न चाहन्छु र यस्तो द्वन्द्व ननिम्त्याउनको लागि सरकारलाई म ध्यानाकर्षण पनि गराउन चाहन्छु। सभामुख महोदय, बजेटको सैद्धान्तिक धरातल कमजोर र अस्पष्ट भएको मैले अनुभूति गरेको छु। संसदमा छलफल भएको प्री बजेटको भावना, सम्माननीय राष्ट्रपतिज्यूले संसदमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रम र माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेट बीच सामञ्जस्यता देखिएन। नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्रको गन्ध देखिए पनि बजेटमा त्यसको प्रतिबिम्ब देखिएन। बजेटमा राज्यको भूमिका कमजोर बनाएर बजारबाट आमूल परिवर्तनको अपेक्षा राखुनेले समाजवादको यात्रालाई मद्दत गर्दैन, बरु विकृत पुँजीवादतर्फ धकेल्छ भन्ने मेरो ठम्याइ छ। सभामुख महोदय, बजेटमा दाबी गरिए जस्तो राजस्व र सहायता परिचालन हुने सम्भावना देखिन्न। राजस्वले चालु खर्च धान्न पनि 44 अर्ब अपुग देखिन्छ। समग्र आर्थिक सूचकहरू नकारात्मक रहेको सत्य तथ्यलाई ढाकछोप गरी चलाखीपूर्ण तरिकाले कृत्रिम तथ्याङ्कको सहयोगमा वर्तमान अर्थतन्त्रको फितलो विश्लेषण गरिएको देखिन्छ। आय र व्ययको अनुमान विश्वसनीय छैन, यथार्थपरक पनि छैन र कार्यान्वयन हुने अवस्था पनि देखिन्न। सरकारलाई आगामी वर्ष 200-250 अर्ब स्रोतको अभाव हुने विज्ञहरूको धारणा छ। ऋण लिएर ऋण तिर्नुपर्ने स्थिति देखिन्छ। के हाम्रो अर्थतन्त्र डेट ट्र्याफतर्फ जान लागेको हो? म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अर्को वर्ष अर्थतन्त्र टाट पल्टिने खतरा अर्थविदहरूले नै औँलाएका छन्। यसमा माननीय अर्थमन्त्रीज्यूको धारणा के छ? आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा बजेटले खासै बोलेको छैन, जुन अहिलेको एउटा प्रमुख विषय हो। बजेटमा न त वर्तमानको सङ्कल्प देखिन्छ, न त भविष्यको सुन्दर सपना नै। तसर्थ बजेट समाजका विद्यमान समस्याहरू समाधान गर्न सक्षम छैन। यस्तो नाजुक आर्थिक अवस्थाको प्रमुख जिम्मेवार वर्तमान गठबन्धन नै हो र यो गम्भीर अर्थतन्त्रको समाधान बेलामा नै सोच्न म सरकारलाई आग्रह पनि गर्न चाहन्छु। सभामुख महोदय, नीति तथा कार्यक्रममा चालु खर्च कम गर्ने र पुँजीगत खर्च बढाउने भने पनि बजेटमा चाहिँ ठिक उल्टो देखियो। विगतमा पुँजीगत खर्च करिब 20% रहेकोमा अहिले घटाएर 17% झारिएको छ भने चालु खर्च बढेको छ। बजेट कटौतीको मारमा पूर्वाधार क्षेत्र र सामाजिक क्षेत्र परेको देखिन्छ। 15 योजनाले लिएको लक्ष्य समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यलाई बजेटले अलपत्र पारेर छोडेको छ। जनआकाङ्क्षा र संविधानको मर्म अनुसारको सहसमृद्धि, सामाजिक न्याय र समाजवादलाई व्यवस्था गरिएको छ। बजेटको कतिपय प्रावधानले कर अराजकता जस्तो देखिन्छ। विगतमा चुरोटमा हरेक वर्ष औसत 10% र गत वर्ष 19%ले कर वृद्धि गर्दा यस वर्ष भने जम्मा 3% मात्र कर वृद्धि गरिएको छ। विलासी वस्तुमा कम र आम नागरिकले चाहिँ उपयोग गर्ने वस्तुहरूमा बढी करको व्यवस्था हुँदा बजेट सीमित व्यापारी घरानाको पक्षपोषण गर्ने र सर्वसाधारण नागरिकलाई थप बोझ दिने देखिन्छ। दैनिक उपभोग्य वस्तुहरू फलफुल र तरकारीमा कर बढाउँदा विलासी गाडीमा बजेटको सिद्धान्त विपरीत कर घटाएर सरकार सीमित कुलीन वर्गको पक्षमा उभिएको त होइन भन्ने आभास हुन्छ। सभामुख महोदय, सुशासनको सन्दर्भमा पनि बजेट उदास देखिन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय विकास तथा समस्या समाधान समितिको बैठक नबस्ने अनि सुशासनको प्रत्याभूति गर्न राष्ट्रिय योजना आयोगको एक सदस्यको संयोजकत्वमा संयन्त्र बनाएर अनुगमनको कुरा गर्ने कुरा आफैमा हास्यास्पद देखिन्छ। ओली नेतृत्वको सरकारको बेला बेरुजु करिब 1% सीमित रहेको थियो भने तथ्याङ्कले देखाएको छ भने गठबन्धनको सरकार बनेपछि बेरुजु निरन्तर बढेको छ। अनि कसरी सुशासन आउँछ?
निष्पक्ष र स्वतन्त्र निर्वाचन लोकतन्त्रको अपरिहार्य शर्त हो। तर सरकार अब जिल्ला निर्वाचन कार्यालय खारेज गरेर सिडो कार्यालयमा ल्याउने घोषणा बजेटमा गरेको छ। विभिन्न विकल्पको व्यवस्था गरी गाँजा खेती गर्ने गठबन्धन सरकारको नीतिले कस्तो सुशासन र आर्थिक समृद्धि ल्याउने हो जनता पर्खाइमा छन्। सभामुख महोदय, नेपालको संविधानले तीन खम्बे अर्थनीति लिएको छ, सार्वजनिक, निजी र सहकारी। सार्वजनिक क्षेत्रमा व्यतिथि छ, निजी क्षेत्र आन्दोलित छ, सहकारी क्षेत्रमा सर्वसाधारणको 7 खरबभन्दा बढी पुँजी डिपोजिट छ, तर सहकारी क्षेत्र अहिले सङ्कटको डिलमा छ। सहकारीलाई उद्धार गर्नुको साटो व्यवस्था गरेर लाखौँ सहकारी कर्मीलाई सडकमा आउन बाध्य हुने अवस्था सरकारले सिर्जना गरेको छ। सभामहोदय, बजेटले कम्तीमा हरेक दिन विदेशीमा बाध्य नेपाली युवा युवतीहरूलाई देशभित्रै रोजगारको अवसर सिर्जना गर्ने केही विकल्प दिनुपर्थ्यो। यो देश युवाको पनि हो, युवाहरू बजेटको प्रमुख भागीदार हुन्। तर सरकारले बजेट निर्माण गर्दा नेपालमा युवा पनि छन् भन्ने तथ्यलाई नै बिर्सिएको जस्तो देखिन्छ। नेपालमा 16-40 वर्ष उमेरको युवाहरूको जनसङ्ख्या करिब 41% छ। सरकारको बजेट 41% युवालाई कागलाई बेल पाएको हर्षन विस्मत भने जस्तै भएको छ। सरकारको यही रवैया हो भने अब युवाहरू चुप लागेर बस्दैनन्। सभामुख महोदय, बजेटले पर्यटन दशकको अवधारणा ल्याए पनि पर्यटन क्षेत्रको पूर्वाधार लगायत क्षेत्रमा विकासको कुनै स्पष्ट योजना देखिन्न। हाल नेपालको विद्यमान पूर्वाधारले प्रतिवर्ष 10 लाख पर्यटन धान्न पनि सक्दैन। ठुलो सङ्ख्यामा पर्यटन भित्राउन यस क्षेत्रका सार्वजनिक, निजी र सहकारी समेतको सहकार्यमा ठुलो लगानी आवश्यक छ। वैदेशिक लगानी आकर्षित गर्नुपर्ने हुन्छ। सबल नेपाली अर्थतन्त्रको एक महत्त्वपूर्ण पक्ष हुनसक्ने पर्यटन क्षेत्र बजेटको प्राथमिकतामा परेन। बजेटले विदेशमा विभिन्न मित्र राष्ट्रहरूमा नेपाली कूटनीति नियोग छ भन्ने तथ्य नै बिर्सिएको अनुभूति मलाई भएको छ। नारा आर्थिक कूटनीतिको दिने अनि व्यवहारमा नेपाली कूटनीतिक नियोगलाई साधन स्रोत र जनशक्ति विहीन बनाउनुले म टुङ्ग्याउँछु सभामहोदय, बनाउनुले काममा नभई प्रचारमा केन्द्रित देखिन्छ। प्रत्येक वर्षको बजेटमा कम्तीमा कुनै थप एक नेपाली दूतावास भवन बनाउने बजेटको व्यवस्था हुनुपर्छ। नेपाली कूटनीति नियोगको क्षमता अभिवृद्धि नगरी उनीहरूबाट थप अपेक्षा गर्नुलाई गाईलाई घाँस नखुवाउने तर धेरै दुधको आशा गर्ने जस्तै हुन्छ। अन्त्यमा सभामुख महोदय, यो बजेटले आर्थिक भ्रम सिर्जना गरेको छ, आश्वासन र आश्वासनको सङ्गालो छ, त्यसैले यसलाई समर्थन गर्न सकिँदैन। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।